ह्याप्पी एनिभर्सरी बुढो, दिस इज फर यु। मलाई चाहिँ खासमा ह्याप्पी एनिभर्सरी भनेर नेपालीमा भन्न मन लाग्थ्यो, तर नेपालीमा के भन्छ नै आएन के। फेरि इङ्ग्लिस धेरै आएर फुर्ती लाग्यो भन्ला, तर इङ्ग्लिसमा चाहिँ जे हो, तर एनिभर्सरीलाई हामीले सधैँ एनिभर्सरी एनिभर्सरी भन्दा हुन्छ नि त होइन। नेपालीमा खासै कसैले भनिरहेको हुँदैन नि, त्यही भएर ह्याप्पी एनिभर्सरी बुढो, दिस इज फर यु। म चाहिँ एउटा गीत गाउँछु तपाईँको लागि है त। सँगसँगै काटौला जिन्दगीको यात्रा, थकाइ लागे तिमी बन्नु औषधिको मात्रा। सँगसँगै सजाउला जिन्दगीको घर, सँगसँगै सजाउला जिन्दगीको घर। म बनौला पिपलु तिमी बन्नु बरा, आधा पीडा घटाएर आधा खुसी बढाएर बिताउनु छ यो जिन्दगी।